Hello Ersathi, welcome back again. Finally we are in the AWS chapter. यो लेक्चरबाट हामी AWS मा प्रवेश गरेका छौं. So Module 3 AWS Cloud Overview को पहिलो भिडियो लेसन Introduction to AWS र Cost Model of AWS मा स्वागत छ. AWS को छोटो परिचयसँगै AWS ले इम्प्लिमेन्ट गरेको Cost Model को बारेमा यो भिडियो लेसनमा हेर्नेछौं. So let's start the topic. So AWS full form Amazon Web Service चाहिँ वर्ल्ड को लार्जेस्ट अनलाइन रिटेलर Amazon को क्लाउड सर्भिसेस हो. AWS ले सर्भिसेसहरुलाई चाहिँ बिल्डिङ ब्लक्सहरुलाई रिसोर्स पनि भन्न सकिन्छ. त्यस्तो बिल्डिङ ब्लक्समा विभाजन गरेको छ र त्यही बिल्डिङ ब्लक्सहरुलाई प्रयोग गरेर हामीले एप्लिकेसनहरु क्लाउडमा डिप्लोय गर्न सक्छौं. AWS ले प्रोवाइड गरेका केही महत्त्वपूर्ण ब्लकहरु भनेको चाहिँ कम्प्युट, स्टोरेज, डाटाबेस, माइग्रेसन, नेटवर्क एन्ड कन्टेन्ट डेलिभरी, म्यानेजमेन्ट टुल्स, सेक्युरिटी एन्ड आइडेन्टिटी कम्प्लायन्स, मेसेजिङहरु हुन्. यी बिल्डिङ ब्लक्सको बारेमा हामी आउँदो च्याप्टरहरुमा विस्तृतमा हेर्ने नै छौं. सो AWS ले 100 वटा भन्दा बढी सर्भिसेसहरु प्रोवाइड गर्छ र अहिले हरेक टाइम नयाँ सर्भिसेसहरु थप्दै छन्. So AWS provide scalable platform, low cost storage, database technologies and management, deployment and development tools to build solutions. AWS ले आफ्नो रिसोर्सेस अरु क्लाउड सर्भिसेसको तुलनामा कम्पिटिटिभ प्राइसमै प्रोवाइड गरेको छ, जसको फाइदा सानो स्टार्टअप देखि लिएर ठूला कर्पोरेट हाउसहरुले उठाउन सक्छन्. इन्टरनेट अफ थिंग, आर्टिफिशियल इन्टेलिजेन्स, मसिन लर्निङ जस्ता टेक्नोलोजीलाई पनि AWS सर्भिसमा इन्क्लुड गरेको छ, जसले गर्दा क्लाउडको फ्युचरको टेक्नोलोजीहरुको डिमान्ड पनि AWS ले फुलफिल गर्न सक्छ. सो नेक्स्ट छ हाम्रो AWS को प्राइसिङ मोडल. AWS को प्राइसिङ मोडल भनेको AWS ले कसरी हामीलाई रिसोर्सको प्रयोग गरेर पैसा चार्ज गर्छ भन्ने मोडल हो. सो AWS सँग बेसिकली 4 वटा प्राइसिङ मोडलहरु छन् र यो प्राइसिङ मोडलहरु बुझ्न हामीलाई धेरै नै जरुरत हुन्छ हामीले AWS मा. सो पहिलो प्राइसिङ मोडल भनेको अन डिमान्ड इन्स्टेन्सेस हो. यो प्राइसिङ मोडलमा हामीले प्रयोग गरेको रिसोर्सेसको घण्टाको दरले मतलब कस्ट पर आवर को हिसाबले पैसा तिर्न पर्छ. यसमा पहिल्यै समयको कमिटमेन्ट गर्न पर्दैन र प्रयोग भएको जति मात्र पैसा तिर्नु पर्छ. नेक्स्ट प्राइसिङ मोडलमा रिजर्भ इन्स्ट्यान्ट छ. यो मोडल लङ टर्म सेभिङ मोडल हो. यसमा रिसोर्सेसहरु एडभान्समा रिजर्भ गर्छौं र त्यसको एडभान्स पेमेन्ट हुन्छ. यो मोडलमा अन डिमान्ड मोडल भन्दा 60% सम्मको हामीले बचतहरु गर्न सक्छौं. सो रिजर्भ समयको लागि यसको कमिटमेन्ट हुन्छ र यसमा हामीले पहिले नै कमिटमेन्ट गर्नुपर्छ. नेक्स्ट प्राइसिङ मोडल स्पट इन्स्ट्यान्ट हो. यो मोडल EC2 सर्भिसेसको लागि प्रयोग हुन्छ. यसमा अनयुज्ड अथवा प्रयोग नभएको EC2 क्यापासिटी चाहिँ Amazonले सेट गरेको स्पट प्राइस हुन्छ र त्यही अनुसार हामीले चलायो भने त्यही अनुसारको हामीले पेमेन्ट गर्नुपर्छ. नेक्स्ट इज स्टोरेज एन्ड डाटा ट्रान्सफर टियर्ड प्राइसिङ. स्टोरेजको लागि जति धेरै GB स्पेस प्रयोग भयो त्यति धेरै पर GB कस्ट चाहिँ कम हुँदै जान्छ. यो धेरै प्रयोग गर्दा पर GB कस्टमा बचत हुन्छ. डाटा ट्रान्सफर टायर्ड प्राइसिङमा चाहिँ डाटा ट्रान्सफर रेट अनुसारको पैसा लाग्छ. कति धेरै डाटा ट्रान्सफर रेटहरु धेरै भयो भने त्यसको रेट पनि धेरै हुन्छ र कम भयो भने कम हुन्छ. सो AWS को पहिलो च्याप्टर इन्ट्रोडक्सन टु AWS एन्ड इट्स कस्ट मोडल यही समाप्त हुन्छ. Please join us in the next video lesson and don't forget to subscribe to our channel if you want to learn more from us. Thank you.